दस बजे महानगरीय प्रहरी परिसर र प्रहरीभित्र लैनचोरको हैन सोरखुटेको टिमले के रे कुनै ठाउँमा ज्याठाको एउटा होटलमा चाहिँ जुवा खेलाइरहेको छ भन्ने इन्फर्मेसन प्राप्त भएपछि सो ठाउँमा हाम्रो प्रहरी परिचालन भएर चेकजाँच गर्ने क्रममा हामीले चारजना चाइनिज व्यक्ति सहित यहाँ बरामद भएका सम्पूर्ण सामानहरू हामीले चाहिँ बरामद गरेका छौँ र त्यो सामान के हो भन्ने सन्दर्भमा जस्तो खास गरी अब यसमा चारजना जुन चाइनिज व्यक्तिहरूले यो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो जुवाका विभिन्न होइन इलेक्ट्रिक यो टेबल सहितको माजोङ भन्ने जुन जुवाको यो सिस्टमबाट यिनीहरूले जुन जुवा खेलाउँछ त्यो सहितका विभिन्न गैर कानुनी होइन विभिन्न वन्यजन्तु दुर्लभ वन्यजन्तुका के अरे सामानसहित निजहरू चारजना व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ र खास गरी त्यसमा के छ भन्ने सन्दर्भमा अब तपाईँको यो जुवातास खेल्न प्रयोग गरेको यो विद्युतीय टेबल थान दुईवटा छ त्यसै गरी जुवातास खेल्न प्रयोग हुने चाइनिज भाषामा माजुङ बताउने प्लास्टिकको गोटे थान यो 410 थान बरामद भएको छ त्यसै गरी नेपाली नगद रु 8,89,155 बरामद भएको छ त्यसरी विभिन्न कम्पनीका मोबाइल थान 7 थान मोबाइल छ बाघको छाला थान 1 छ अब यो गाईको छाला हो कि हो यो हामी पछि भेरिफाई गर्छौँ तर यो छाला चाहिँ यो पनि बरामद भएको छ कस्तुरीको बिना 20 छ बुद्धचित्त थान 900 छ रुद्राक्षको अन्दाजी तौल 20 केजीको यो बरामद भएको छ राहदानी 2 थान एटिएम कार्डहरू विभिन्न ब्याङ्कका एटिएम कार्डहरू चाहिँ 35 थान छ भाउचर लेखेको 250 थान अब यसमा चाहिँ थप अनुसन्धान हामी पछि गर्छौँ भाउचरहरू चाहिँ 250 थान छ त्यसै गरी भाउचर पाना नलेखेको 68 थान बाघको दाँत 2 थान त्यहाँ बरामद गरेको छ फलामको धारिलो खुकुरी थान 2 र फलामको धारिलो तरवार थान 1 र यसमा यो खास गरी यो ज्याठामा अब जुन लोकेटेड जुन होटल छ यो होटलमा यिनीहरूले नाम ज्याङ भु खजान भनेर उनीहरूको नामाकरण गरेको होटलमा त्यो यसको सञ्चालक वेल लङ सी भन्ने चाइनिज व्यक्तिले चाहिँ के गरेको छ यो सञ्चालन गरेको छ यसै गरी यो उक्त व्यक्तिहरूमा को थिए भन्ने सन्दर्भमा यो झाओ पेनुचेङ भन्ने एकजना चाइनिज त्यसै गरी अर्को चाहिँ मा जिन बिन भन्ने दुई अर्को चाइनिज त्यसै गरी न्यू यु लियाङ भन्ने तेस्रो र चौथो चाहिँ पेङ हुई भन्ने चारजना चाइनिज व्यक्तिहरूले यो विभिन्न यो गैर कानुनी क्रियाकलाप गरिरहेको अवस्थामा चाहिँ प्रहरीको टिमले चाहिँ यो के अरे पक्राउ गरी यी सामानहरू बरामद गरेको छ यसपछि एउटा अर्को केसको बारेमा म जानकारी गराउन चाहन्छु एउटा यो 78/3/20 गते राति 9:10 यो चन्दागिरी नगरपालिका वार्ड नम्बर 3 यो सोमलाल गोपाली सहितका 3 व्यक्तिले एकजना जितेन्द्र शाह भन्ने व्यक्तिलाई चाहिँ धारिलो हतियार चक्कुले चाहिँ घाटेर पिठ्यूमा प्रहार गरेपछि यी व्यक्तिहरूले त्यो उपचारको क्रममा चाहिँ निज पीडित व्यक्ति चाहिँ मृत्यु भएको छ र निज 3 व्यक्तिलाई हामीले चाहिँ नियन्त्रणमा लिएर कर्तव्यज्ञान मुद्दा अन्तर्गत हामीले चाहिँ आवश्यक कारवाही अगाडि बढाएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु यो अभियुक्तको हकमा चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3 थानकोटमा बस्ने सोमलाल गोपाली त्यसै गरी चाहिँ 25 मनोज दोङ र त्यसै गरी अर्को चाहिँ माता तीर्थ 8 बस्ने साहिल गोपाल चाहिँ 3 व्यक्तिहरू हामीले नियन्त्रणमा लिइसकेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र योसँग यो जुन यो चाइनिज जुन हामीले पक्राउ गरेका छौँ यो जुन सामानहरू बरामद भएको छ यसँग सम्बन्धित यहाँलाई कुनै जिज्ञासा भए यहाँहरूले सोध्न सक्नुहुन्छ त्यही त यो जस्तो यो होटल उहाँहरूले खोलेको छ होइन होटल खोलिसकेपछि यो यसरी अरू व्यवस्थित हिसाबले जसरी उहाँहरूले यो सञ्चालन गर्नुभएको छ यो अलिकति केही लामो समयदेखि खोलेको भन्ने कुराहरू बुझिन आएको छ
अब यसमा अब अहिले चारजना हामीले चाहिँ नियन्त्रणमा ल्याएछौँ. अब किनभने काठमाडौँको ठमेलको ज्याठामा यसरी उनीहरूले सञ्चालन गरेको अवस्थामा नेपालीहरूको पनि संलग्नता हुनसक्छ, किनभने चाइनिजहरूले मात्र खेल्ने होइन नेपालीहरू पनि खेल्न सक्छ, अथवा टिबेटियन मुलुकका अथवा चाहिँ विभिन्न व्यक्तिहरू पनि हुनसक्छन्. यसमा चाहिँ हामी अहिले इन्भेस्टिगेसन यसमा चाहिँ हामी थप अनुसन्धान हामी गर्छौँ. यसमा यो के छ भने यिनीहरू के देखियो भने जस्तो जुवा पनि खेलाउने यो एउटा गैर कानुनी काम, र यो जोसँग पैसा हुन्छ उनीहरूले जुवा खेल्ने हो होइन सामान्य बुझाइ के. त्यही भएर म के भन्न चाहन्छु भने जसरी यिनीहरूले जुवाबाट पैसा आर्जन गरिरहेछन् अथवा यस्ता विभिन्न यस्ता गैर कानुनी काम कार्यमा संलग्न भएका विभिन्न व्यक्तिहरू जोसँग पैसा म्याक्सिमम् उनीहरूसँग के भइरहेको अवस्था र उनीहरूले जुवा पनि खेल्ने र यसबाट चाहिँ जुवा खेल्ने एउटा गैर कानुनी काम, त्यसै गरी अब विभिन्न जस्तो वन दुर्लभ वन्यजन्तुको यस्तो चिजहरू पनि बेचबिखन गर्ने गैर कानुनी रूपमा होइन र त्यसबाट पनि आर्थिक लाभ आर्जन गर्ने हिसाबले यो इन्टर कनेक्टेड छ. यो दुइटै जुवा पनि छ, यो दुइटै आपसमा जोडिएको हुनाले अब यसमा त्यो त अब हामीले भर्खरै ल्याएछौँ. यसमा थप इन्भेस्टिगेसन हामी गर्दैछौँ. अब जुवाको यो भयो जस्तो रुद्राक्षको मालाहरू देखिन्छ, त्यो उतापट्टि त्यो अर्को छाला पनि छ, त्यो के को कुन जनावरको भन्ने कुराहरू हामी त्यसलाई पनि हामी भेरिफाई गर्छौँ होइन. त्यो भएर यसमा अरू कुराहरू थप कुराहरू चाहिँ अनुसन्धानपछि खुल्नेछ. एक्ज्याक्टली त्यही घरमा बरामद गरेको, त्यही होटलमा हेर्नु, त्यही होटलमै बरामद गरेको. मान्छे ल्याइदिन्छ.